Attention everybody, we are here. Yes, live program लिएर आइसकेका छौं. This is कल कान्तिपुर जहाँ तपाईहरुले हामीलाई कल गर्न सक्नुहुनेछ र फर्स्टमा हामी नम्बर्सहरु भन्दिने हालौं. हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आर आर कलिङ नम्बर्स र श्रावण स्टार्ट भइसकेको छ. हिजो 1 गते आज 2 गते हिजो त धेरै जना हाम्रो महिला दिदीबहिनीहरुले चाहिँ मेहन्दी पनि लगाउनु भयो होला. कति जनाले चाहिँ ओ थ्रो ब्याक पिक्चर हुन्छ नि, अब यो दिनमा चाहिँ हामीले यसरी मेहन्दी लगाएका थियौं भनेर, र कति जनाले चाहिँ अब यस यो के कोरोनाको कारणले गर्दाखेरि चाहिँ अब लगाउनु पनि पाउनु भएन, या त केही डरले अब आफ्नो हेल्थमा इश्यूजहरु आउँछ भनेर चाहिँ उहाँले लगाउनु भएन, र कति जनाले चाहिँ आफ्नै घरमा नै लगाउनु भयो. त्यसको बारेमा पनि अब तपाईहरुको केही छ, तपाईले के गर्नु भएको छ भने चाहिँ हामीसँग शेयर गर्न सक्नुहुनेछ. Call us, okay? So numbers are 51920002 and 51920003. We're also live on Facebook. So yeah, there's another कार्यक्रम within, so you guys can send us message. So we'll be here. We'll take in your message as well. As basically त्यही हो, अब lockdown is still on, हैन? So एक हिसाब lockdown completely उठाएको छ भन्ने मिल्दैन. lockdown भइ नै रहेको छ र ठाउँ भएर त्यही अनुसार कडाई पनि भइ नै रहेको छ. तर यत्रो समय बितिसकेपछि हामी पहिला पनि यो विषयमा कुराकानी गरेका थियौं र फेरि दोहोर्याउन खोजेका मात्र यो विषय. र विषय चाहिँ के रहेको छ भने चाहिँ आर यु टायर्ड अफ द लकडाउन? पुग्यो है लकडाउन, अब हामीले नयाँ तरिकाले अगाडि बढ्नु पर्छ भन्ने सोच छ कि यहाँको के सोच छ? हैन, लकडाउन अझै गरिराखौं जबसम्म कम्प्लिटली कोरोना हट्दैन वा अझै नियन्त्रणमा जाँदैन तबसम्म चाहिँ लकडाउन गरिराखौं जस्तो लाग्छ. के लाग्छ यहाँलाई? हैन, जमानजी आउनु भएको छ, जमानजीको प्रश्न त लकडाउन जवाफ त लकडाउन गरिराखौं खाना पाइरहेको छु, रमाइलो गर्न पाइरहेको छु भन्ने खालको हुन्छ उहाँको. यसो नै बोल्नुहुन्छ नि त, हैन? सो हेरौँ जमानजीलाई स्वागत गरौँ. हेलो नमस्ते जवानजी. तिम्रो र जवानजीको स्वर चाहिँ त्यस्तो चाहिँ के मिलेन है प्लिज. जवानजी दा कस्तो फुर्तिलो भएर बोलिरहनु भएको छ हैन जवानजी? हजुर हजुर, त्यो त जहिले फुर्तिलो मिठो मान्छे हैन जवानजी? के छ हालखबर तपाईको? मिठो बाहेक अरु भन्नु है. हजुर, मेरो हालखबर संगतिको मिठो खाइयो अनि राम्रो लाग्यो, सफा सुग्घर गरी बसियो. त्यसो हेर अनि हो तपाई गते कुरेर बस्नुहुन्छ सफा सुग्घर हुनको लागि कि जहिले पनि सफा सुग्घर भएर बस्ने हैन त हामी? हजुर हजुर, सबै नै हो हुनु चाहिँ. आज चाहिँ त्यस्तो पर्यो के भन्नै पर्यो. अनि कतिजनालाई बोलाउनु भयो त घरमा खानालाई? हजुर, कतिजनालाई बोलाउनु भयो त घरमा खानालाई? 10-12 जनाले बोलाएको थियो, त्यस्तै आएछ 8 जना जति. अनि ओहो, घरमा बोलाउनु भयो त्यसो भए मान्छेहरु पनि? हजुर हजुर. अनि अहिलेको समयमा परिस्थिति यस्तो गाह्रो छ हैन, सकेसम्म भेटघाट नगरौँ, आफ्नै घरै बसेर सुरक्षित रहौँ भनेर हामी कुरा पनि गर्छौं हैन, र खासै धेरै फलो पनि गर्दैनौँ. यहाँले के लाग्छ त? अब झन् यहाँ आफै यस्तो राम्रो कुराकानी गर्नुहुन्थ्यो अस्ति नै सम्बन्ध, अलिकति जोगिएर बस्नुपर्छ, होशियार हुनुपर्छ भने फेरि आफै भोजसोज गर्दै हुनुहुँदो रहेछ त. त्यो बाहिर नजाने घरमै बस्नेहरू हो मसँग भेट्न आउने त. त्यो त थाहा सो हुँदैन. उहाँले पनि अब यस्तो गर्नुभयो होला नि त, प्रिकसन्स लिनुभयो होला हैन? बाटोमा ढोकामा टक्क लाएर उहाँले टेम्परेचर पनि चेक गर्नुभयो होला, स्यानिटाइजर पनि दिनुभयो होला हैन त? अनि भोज खाने बेलामा पनि टाढा बसेर भोज खानुभयो होला हैन जमानजी? हजुर, ढोक्नु पनि अलि 2 मिटर परबाट ढोक्छ. ढोक्ने बेलामा पनि 2 मिटर परबाट ढोक्ने. अब कसलाई ढोकेको थाहै भएन, फेरि के रे नाम लिएर ढोक्ने हो. हजुर हजुर. अब नमस्ते गर्नु भयो होला, त्यही ठिक छ, नमस्ते नै गर्नु होला हैन. जमानजी सुन्नुस् न, अब हामी चाहिँ आज अब लकडाउनकै प्रसङ्गमा कुराकानी गरिरहेछौँ हैन. धेरैजनाले के भनिसक्नु भयो भने चाहिँ लकडाउन अब पुग्यो हैन, अब अलिक सुरक्षित तरिकाले चाहिँ आफ्नो जीवनमा फर्किनु पर्यो, कामहरू पनि सुचारू हुनु पर्यो भन्दै हुनुहुन्छ हैन. यहाँलाई के लाग्छ, यो सुरु गर्न सकिन्छ कि सकिँदैन हाम्रो देशमा, कि अझै समय अझै पर्खिनुपर्छ, लकडाउन अझै एक्सटेन्ड हुनुपर्छ? के लाग्छ यहाँलाई? यो पृथ्वीको ग्रह चाहिँ घुमिन्जेल यो लकडाउन बसिरहन्छ, त्यो पनि बसिरहन्छ, रोग पनि बसिरहन्छ. यो ग्रह चाहिँ मिल्दोजुल्दो भएपछि त्यो आफै भाग्छ. त्यो कोरोना ग्रह मिलिसकेपछि कोरोना भाग्छ, कोरोना भागिसकेपछि लकडाउन लुज गर्ने. सो कन्क्लुजनमा के भन्दाखेरि अहिलेसम्म पनि अब लकडाउन गरिराखौँ हैन, जबसम्म चाहिँ कोरोना जाँदैन तबसम्म चाहिँ लकडाउन गरिराखेको चाहिँ राम्रो हो भन्नुहुन्छ? त्यसो भए तपाईँ? त्यही हो. सुन्नुहोस् न. हजुर भन्नुहोस् न.
यो कस्तो भने ग्रह यो पृथ्वी घुम्दाखेरि ग्रहमा टक्कर पर्यो भने त ज्वालो पनि फुट्छ नि त्यस्तै जस्तो यो चीनमा परेछ पहिले नै त्यो ग्रह त्यहाँ खराब त्यहाँबाट निस्कियो कोरोना हो विश्वभरि फैलिरहेको छ अब त्यसलाई पनि त्यो ग्रह सामने भइसकेपछि त यो कोरोना भनेको यो डिजिज यो के अरे भाइरस भनेको यो ग्रहहरूले गरेर चाहिँ होइन होइन हामी मान्छेहरूले नै गरेर हो खास गरी चाहिँ मान्छेहरूले गर्नुभन्दा पनि अब भाइरस निस्क्यो र होस्ट बडी मान्छेलाई लियो होइन सो जमानजी अब यो एकदमै के भन्ने यसलाई सुपरस्टिशियस कुरा हो होइन अन्धविश्वासी कुरा नगरौँ होइन अब यत्रो पढे लेखा विज्ञहरूले यत्रो खोज्दैछन् अझै पनि खोज गर्दैछन् नभए यसरी नै तपाईँ ग्रहमा विश्वास गर्नुहुन्थ्यो भने त तपाईँले पूजा गर्दा अहिलेसम्म त हटाइदिइसक्नु पर्ने हो के अरे होइन किनभने हाम्रो जति पनि हाम्रो सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न हामी ग्रहको कुराकानी गर्छौँ ग्रह यहाँ मिलेन त्यहाँ मिलेन भनेर हाम्रो चिना हेर्छौँ विभिन्न पाठ पूजा गर्छौँ त्यसपछि अब शान्त भयो भनेर भन्छौँ इफ ग्रहकै दोष थियो भने त तपाईँले त पूजा त गर्न सक्नुहुन्थ्यो होला वा देशभरि विश्वभरि सबैजना पूजा गर्थे होला नि त होइन र यो जुन तरिकाले ग्रह हेरेर हामी अगाडि सर्छौँ नि तपाईँले अब ग्रह त कुन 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 तरिकाले भन्नुभयो तपाईँले अब हिन्दुइजमलाई हेरेर कुराकानी गर्नुहुन्छ कि बुद्धिज्मलाई हेरेर कुराकानी गर्नुहुन्छ कि क्रिस्चियनलाई हेरेर कुराकानी गर्नुहुन्छ कि त होइन अब ग्रहको कुराकानी गरिदिन्छु अब यो एकदमै यो हल्लावाला कुरा भयो होइन यो एकदमै तपाईँ हामी पढेको मान्छेले पनि यस्तो गरी चाहिँ अरूलाई शान्ति ल्याउनु पर्ने अशान्ति फैलेको जसरी हामीले कुरो निकाल्यो भने त हेर्नुहोस् सबै तिनीहरू त त्यसै हार खाएर मर्छ हेर्नु यस्तो हो तपाईँले यस्तो यस्तो कुरा गर्नुभयो भने चाहिँ पक्कै पनि मान्छे हार खाएर मर्छन् र मान्छेलाई रोग लाएर पनि मर्छन् तपाईँले यस्तो कुरा गर्नु थाल्नु भयो भने चाहिँ किनभने रोग सुन्नुहोस् न तपाईँलाई थाहा छ यो रोग कसरी सर्छ यो कोरोना भन्ने रोग कसरी सर्छ के गर्छ त थाहा छ होला नि तपाईँलाई होइन कि थाहा छैन थाहा छ अनि थाहा भइकन तपाईँ किन यस्तो अन्धविश्वासी कुराकानी गर्दै हुनुहुन्छ त मैले अन्धविश्वास कुरा गरेको होइन यो चालेको रीतिथितिको व्यवहारको कुरा गरेको हेर्नुहोस् तपाईँ मलाई लेखेर दिन सक्नुहुन्छ फ्याक्टमा दिन सक्नुहुन्छ यो ग्रहको कारणले गर्दाखेरि चाहिँ कोरोना भाइरस आएको हो भनेर प्रुभ गर्न सक्नुहुन्छ तपाईँ ए सुन्न तपाईँ मेरो कुरा नै विश्वास गर्नुहुन्न भने त म कसरी लेखेर तपाईँको ट्रान्सफर गर्नु अब त्यही त तपाईँ एकदमै अन्धविश्वासी कुरा गर्दै हुनुहुन्छ त कसरी पत्याउने म कसरी अन्धविश्वास भयो हजुर तपाईँले ग्रहको कारणले गर्दाखेरि कोरोना भाइरस आयो भने हो किन यो भर्खर यस्तै हो ग्रह भनेको के हामी चलिरहन्छ सधैँ राम्रो हुँदैन कहिले के हुन्छ कहिले के उहाँले भन्नु खोजेको चाहिँ सबैजनाको टाइम चाहिँ के अरे सही हुँदैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब यो के अरे नराम्रो समय हो हामी सबैजना मानव जातिको लागि चाहिँ एकदमै नराम्रो समय हो है सो त्यो कारणले गर्दाखेरि समय मात्रै भन्न खोज्नु भएको होला त्यस्तो ग्रहहरूको चाहिँ भन्नु खोज्नु भएको होइन होला नि त होइन हजुर हजुर स्योर यो चाहिँ कुरो स्योर होइन जता के भन्छ त्यो जवानजी अब यो समय पनि अब हाम्रो यो अप्ठ्यारो समय यो गाह्रो समय अब एक न एक दिन त चाँडै नै मेटिन्छ नै होला होइन त्यही नै आशा गरौँ र अहिलेको लागि चाहिँ अब जति पनि प्रिकसन्सहरू लिनुपर्छ जति पनि हामीले चाहिँ आफूलाई सुरक्षा गर्न सक्नुपर्ने जति पनि कुराहरू छ त्यो चाहिँ हामीले अपनाउनु नै पर्छ होइन त्यो चाहिँ अपनाएरै बसौँ होला है त ल स्योर है त बाई बाई इज वान हेल अफ अ क्यारेक्टर होइन सो आई थिङ्क धेरैजना यस्तै कुरामा विश्वास गर्नुहुन्छ भने चाहिँ अनुरोध के गर्न चाहन्छु भने कृपया विश्वास नगर्नुहोस् होइन र धेरै खोज पनि गरिसकेको छ कहाँबाट कसरी आयो सरी एक्ज्याक्ट डिएनए कुन कुन जनावरबाट आयो भनेर ट्रेस गर्न पनि खोजिराखेको छ होइन सो यो अहिलेको टाइम पिरियडसम्म भाइरसको बारेमा धेरै कुराकानी बुझिसकिएको छ र यो नोभल भाइरस हो होइन अब त्यसै गरी नै इफ इन केस यसरी नै नलाग्ने भए भए ग्रहसह पूजापाठ गरेर हुने भए भए त सायद मन्दिरको पुजारीलाई लाग्दैन थियो होला होइन फादर्सहरूलाई लाग्दैन थियो होला रिम्बुछेहरूलाई लाग्दैन थियो होला जसलाई पनि लाग्छ क्या यो होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने मैले कति पनि देखिरहेको छु कि एट टाइम्स एकदम मिसकम्युनिकेसन्सहरू मिसइन्फर्मेसन्सहरू फ्लो भइरहेको हुन्छ अब यो के एजेन्डा बनाइदिने कोही मान्छेसँग चित्त बुझाएको छैन भने धर्मको कुरा जोड दिने यसमा होइन सो त्यो भइरहेको थियो देश विशेष गरेर जोड दिने कारण देखेकै थियौँ अमेरिका र चाइना कसरी सुरुमा अमेरिकाले त्यसो चाइनिज भाइरस भन्दै चाहिँ हिसाबले भनिएको हामीले त्यो पनि देख्यौँ होइन सो त्यसरी नगरौँ जब पनि यसरी केही कुरा चाहिँ आउटब्रेक हुन्छ पेन्डेमिक हुन्छ होइन
यसरी रोग फैलिन्छ भने त्यो कहिले पनि कुनै पनि देशको गल्ती चाहिँ हुँदैन हैन। अब उत्पन्न भयो कुनै न कुनै देशबाट उत्पन्न भयो, विश्व 100 वर्ष अगाडि हेऱ्यौँ भने त्यसपछि स्पेनिस फ्लू थियो हैन, जसलाई इन्फ्लुएन्जा भनिन्छ। सो त्यो पनि त्यसरी नै सरेको थियो, स्प्रेड भएको थियो, धेरैले ज्यान गुमाए र त्यतिखेर चाहिँ फर्स्ट वेभ भन्दा पनि सेकेन्ड वेभमा चाहिँ मान्छेले झन् धेरै ज्यान गुमाएको थियो। कारण के भन्दाखेरि चाहिँ ओहो अलिकति कम भएछ, अब चाहिँ हामी निस्क्यौँ, हामी चाहिँ हाम्रो नर्मल लाइफमा फिर्ता हुन सक्छौँ भन्ने हिसाबले जब मान्छे बाहिर निस्के त्यसपछि झन् धेरै सर्यो र त्यसपछि झन् धेरै मान्छेको ज्यान गयो हैन। र त्यो टाइममा पनि के थियो, लकडाउनै थियो त्यतिखेर पनि। मान्छेले घर घरै बसे, सकेसम्म बाहिर निस्केनन्, आवश्यक काम परेको खण्डमा मात्र बाहिर निस्केछ। त्यसरी कन्ट्रोल गरिएको थियो पहिला पनि, when everything was not so advanced हैन। सो यसो हेर्ने भने त हामी त्यही प्रिमिटिभ तरिकै फलो गरिरहेको छौँ क्या अहिले पनि भन्यो भने लकडाउन नै। किनभने अहिलेको समय हेर्ने भने त मेडिकल कति एडभान्स भइसकेको छ, देयर इज लट अफ थिङ्स वी एडभान्स अहिलेको समयमा क्या। त्यही पनि when something virus like this comes out new एकदमै गाह्रो हुन्छ हैन। यस अफ कोर्स। अब हामीले चाहिँ यो दोष दिने कामहरू चाहिँ गर्नु हुँदैन, जे जस्तो कुराहरू हुँदाखेरि पनि अब यसले गर्दा भयो या त उसले गर्दा भयो भन्दा पनि अन्धविश्वास चाहिँ विश्वासमा चाहिँ भरोसा गर्नु भएन। र साथसाथै कतिजनाले चाहिँ यो औषधि खाए निको हुन्छ, त्यो औषधि खाए निको हुन्छ, यो गरे त्यो हुन्छ भनिरहेछन् भने चाहिँ कृपया त्यो कुरा चाहिँ फलो नगर्नुहोस्। जति पनि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयबाट के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर चाहिँ सूचना फैलाइएको छ त्यही अनुसार फलो गर्नु होला हैन। यस, र यही भन्दै हाम्रो कल हुनुहुन्छ है चन्दनजी, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो नमस्ते जी। नमस्ते चन्दनजी, के छ हालखबर? सन्चै छ। सन्चै छ। सो क्वारेन्टाइन कस्तो भइरहेको छ त? ठिकै चल्दैछ दिदी। ठिकै चलिरहेको छ। अब कति दिन बाँकी छ त तपाईँको क्वारेन्टाइनको? बस अब दिदी 3 दिन छ। कति? 3 दिन छ दिदी। 3 दिन छ। अब नेक्स्ट चेक कहिले गर्न लाग्नु भएको छ? 5 दिन 7 दिन कति दिन पछि? 14 डेज। हजुर हेलो चन्दनजी। हजुर सुनिराख्नु भएको छ हामीले बोलेको तपाईँले? म सुन्दैछु सर। त्यो अलिकति ढिलो आन्सर दिइराख्नु भएको थियो नि। यहाँको फर्स्ट टेस्ट भइसक्यो, अब सेकेन्ड टेस्ट गर्न बाँकी छ हो? हैन, सेकेन्ड टेस्ट चाहिँ भइसकेको छ, अब रिपोर्ट चाहिँ आउनु बाँकी छ। ओके, टेस्ट पनि भइसकेको छ, होपफुली नेगेटिभ आओस् है। सो चन्दनजी आज तपाईँ एकदमै हुन्छ नि अलिकति ह्याप्पी मुडमा छैन जस्तो छ नि, किन? हजुर तपाईँ आज ह्याप्पी मुडमा छैन जस्तो छ नि, केही भयो तपाईँलाई? हैन के छैन, म हेर्छु छु। सो एकदमै धेरै नै क्वारेन्टाइनमा बसेर आइसोलेसनमा बसेको कारणले गर्दाखेरि अलिकति नरमाइलो लागिरहेको छ। किनभने एकदमै एनर्जीवाला मान्छे आज अलिकति स्लो डाउन भएर कुराकानी गर्दाखेरि चाहिँ अलिकति नरमाइलो लागेको क्या, त्यही भएर सोधाइहालेँ। त्यस्तै हुन्छ। अब नेक्स्ट टाइम चाहिँ राम्रो नेगेटिभ आइछ भने मजाले पक्कै पनि आउँछ। लाइक स्टे पोजिटिभ, लेट्स होप द रिजल्ट कम्स नेगेटिभ हैन। र चन्दनजी सुन्नुहोस्, अब यो समय यत्रो धेरै बिताइराख्नु भएको छ, के गर्दै समय बिताइराख्नु भएको छ र अरू मान्छेहरूलाई चाहिँ के कसरी समय बिताउनुहोस् भनेर चाहिँ तपाईँ प्रस्ताव गर्न चाहनुहुन्छ भन्नुहोस् त? किनभने तपाईँ यस्तो धेरैजना क्वारेन्टाइनमा बसिराख्नु भएको छ। क्वारेन्टाइनमा मेरो समय त तपाईँको रिडिङ बुक्सहरू हुन्छ, प्लस तपाईँको योगाहरू गर्छु टाइम टाइममा, मेडिटेसन गर्छु। मेडिटेसन गऱ्यो भने चाहिँ मान्छेको माइन्ड चाहिँ राम्रो हुँदो रहेछ, पोजिटिभ थिङ्किङ आउँदो रहेछ, नेगेटिभ मात्रै आउँदो रहेछ कतिपय टाइममा त्यसरी। किनभने एक्लै बस्दाखेरि चाहिँ अफकोर्स नेगेटिभ थिङ्किङले चाहिँ एकदमै धेरै नै नक गर्छ होइन हाम्रो दिमागमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेडिटेसन अनि के अरे बुक रिडिङ्सहरू चाहिँ एकदमै गर्नुपर्ने चाहिँ आवश्यक पनि छ। ओके, सो अरू चाहिँ क्वारेन्टाइनमा बेसी भयो भने चाहिँ मोबाइल चाहिँ त्यति नखेलाउनु, किनकि मोबाइल चाहिँ बेसी खेलायो भने चाहिँ मेन्टली अलिकति हेल्थमा हुन्छ रहेछ। ओके, सो मोबाइलहरू चाहिँ धेरै चलायो भने अलिकति मेन्टली पनि हुन्छ नि, अब अलिकति डिस्टर्ब हुन्छ। अब किन भन्दाखेरि अब सोसियल मिडियाहरू हामीले धेरै नै चलाइरहेको हुन्छ होइन। अनि कोरोना बाहेक त खासै केही पनि छैन, लट अफ इन्फर्मेसन हियर एन्ड देयर कोरोनाको होइन। सो त्यस्तो पनि छ र मान्छे धेरैजना टिकटकमा व्यस्त पनि हुन्छ र टिकटकमा आई वाज रिडिङ दिस, टिकटकले अलमोस्ट 29,000 एउटा कोभिडसँग रिलेटेड भिडियोजहरू चाहिँ हटाएको पनि थियो टिकटकले अस्ति नै होइन। सो अब त्यो हस्पिटलभित्रै गएर खिचिदिने, इन्डियामा त ब्यान भयो होइन, त्यो पनि अब अरू देशहरूमा पनि छ नि त यस्तै गरी। सो टिकटक चाहिँ एउटा मुभ गरेर चाहिँ सो अलमोस्ट भनौँ न 29,000 थियो, मेबी आजको दिनसम्म त 30,000 जतिवटा भिडियो हटाइ पनि सकेको छ होला होइन। सो द्याट इज देयर। सो चन्दन तपाईँलाई के लाग्छ, जुन ठाउँमा बसिराख्नु भएको छ तपाईँ, लकडाउनमै छ होला सायद, कतिपय कुरा अलरेडी क्लोज नै छ होला होइन, यहाँलाई के लाग्छ अझै त्यही कन्टिन्यू गरेको ठिक? हाम्रो चन्दनजीको ब्यालेन्स थियो। रेस्ट वेल ब्रदर, टेक केयर अफ योरसेल्फ। र
अलिकति सन्चो भइसकेपछि सन्चो नै हुनुहुन्छ होला बट वन्स एभ्री टेस्ट इज डन दिस एन्ड द्याट वी क्यान अन्डरस्ट्यान्ड अब कहिलेकाहीँ कस्तो हुन्छ भने इट्स रियली हार्ड टु स्टे पोजिटिभ अल द टाइम होइन विभिन्न कुरा दिमागमा खेलिरहेको हुन्छ बट स्टिल जस्ट इङ्गेज यर सेल्फ होइन सो विभिन्न कुरामा इङ्गेज गरेर राख्नुहोस् आफूलाई अब किताब पढ्नेदेखि लिएर टेलिभिजन हेर्नेदेखि लिएर होइन सायद त्यो गर्दै बस्यो भने समय पनि बित्छ र सजिलो पनि हुन्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ टेक केयर अफ यर सेल्फ भन्न चाहन्छु र अर्को कलर लिने यस हाम्रो अर्को कलर पनि हुन्छ लाइनमा उहाँसँग पनि कुराकानी गरिहालौँ हेलो हेलो ल खत्तम काट्यो एनिवे सो आज हामी कुराकानी गरिरहेका छौँ होइन अब के को बारेमा कुराकानी गरिरहेको छौँ भन्दाखेरि यस अफकोर्स लुजन अप चाहिँ भइसकेको छ होइन तर कतिवटा ठाउँमा चाहिँ भनौँ न अझै पनि अब लकडाउनकै स्थितिमा छ धेरैजना मान्छेहरू चाहिँ अब आफ्नो काममा जानु भइसकेको छ भने चाहिँ अब अरू रेस्ट अफ द पिपल अझै पनि उहाँहरूले चाहिँ अब काम पाइरहनु भएको छैन कतिजनाले चाहिँ अब काममा जानु पनि पाइरहनु भएको छैन सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै मिक्स्ड अप वाला के फिलिङ्स छ कि सबैजनाको बिचमा आई थिङ्क वी आर इनफ अफ लकडाउन जस्तो पनि धेरैजना लागिरहेको छ होला पुग्यो लकडाउनले होइन अब जसरी हुन्छ अलिअलि गर्दै चाहिँ सबै थोक चाहिँ सुचारू गर्नुपर्छ होइन सो छिटोभन्दा छिटो सुरु भइदियो भने चाहिँ राम्रो एक त त्यो पनि छ तर दोस्रो जुन तरिकाको हाम्रो देशको सुविधा छ त्यो देखेर र जुन तरिकाको हाम्रो देशको नागरिकहरू हुनुहुन्छ मास्क नलाइकन हिँड्दिने अलिकति केयरलेसनेस बेसी गरिदिने त्यो देखेको कारणले गर्दाखेरि धेरैजना चिन्तित पनि हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ भने सायद बिस्तारै गर्दै खोलेको ठिक होला भनेर भन्नुहुन्छ हुन त बिस्तारै गर्दै नै भइरहेको छ होइन सो त्यही हो सेकेन्ड वेभ चाहिँ नेपालमा नआओस् होइन जुन चाहिँ अहिलेको फर्स्ट वेभ छ आई थिङ्क वी स्टिल कन्टिन्यू विथ द फर्स्ट वेभ र वी डोन्ट वान्ट इट टु गेट वर्स र क्वारेन्टाइन फेसिलिटीको कुराकानी गरौँ त्यो अनुसार डक्टर्सहरूको कुराकानी गरौँ र त्यो अनुसार भेन्टिलेटर्सहरूको कुराकानी गरौँ बढ्यो भने धेरै समस्या हुनसक्ने हामीले देखि पनि सकेका छौँ र त्यसै गरी WHO ले पनि जति पनि हाम्रो जस्तै देशको सामान्य परिस्थिति भएको देशहरूलाई चाहिँ अलरेडी वार्न गरिसकेको छ द्याट टु बी भेरी केयरफुल अफ दिस म्याटर होइन सो त्यो छँदै नै छ सो आशा गरौँ स्थिति अझै राम्रै हुँदै जाने पनि छ र त्यही साथसाथै मैले अस्तिदेखि पनि भनिरहेको छु सायद धेरैजनाले चाहिँ करियर अप्सन्समा चेन्जेस पनि सोचिराख्नु भएको छ होला जब छैन अब मेबी लकडाउन खुलिसकेपछि जबको सिक्योरिटी छैन र अहिलेको परिस्थितिले गर्दाखेरि चाहिँ देखिरहेको छु सामाजिक सञ्जालमा कतिपय भिडियोजहरू देखिरहेको छु घरबेटले झगडा गरी भाडा दिएन अब घरबाट निस्कि भनिरहेको पनि देखिरहेको थियौँ हिजो अस्ति मैले एउटा आई केम अक्रस अ भिडियो होइन जसमा चाहिँ अलिकति वृद्ध घरबेटीहरू हुनुहुन्थ्यो उहाँहरूले कराउँदै हुनुहुन्थ्यो निस्किहाल भनेर र अर्को व्यक्तिहरूले चाहिँ म भोलि पैसा ल्याएर दिन्छु भनेर भन्नुहुन्थ्यो प्रहरी पनि त्यही हुनुहुन्थ्यो प्रहरीले पनि अब अलिकति बुढो मान्छे भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रेस्पेक्टकै साथ गरिराख्नु भएको थियो पछि अलिकति हिटेड भयो त्यहाँनिर त्यो कन्भर्सेसन र त्यसपछि अरू मान्छेहरूले पनि नभए हामी भोलि ल्याएर दिन्छौँ वा उहाँले भोलि दिन्छु भनिराख्नु भएको छ त भनेर भन्दै हुनुहुन्थ्यो त्यो एउटा समस्या थियो तर उहाँहरू के भन्दै कराउँदै हुनुहुन्थ्यो भने घरबाट नआएको कारणले गर्दाखेरि हामीले औषधि खान पाएनौँ र हाम्रो स्वास्थ्य पनि बिग्रिरहेछ भन्दै उहाँहरू कराइराख्नु भएको थियो होइन तर अभियसली पनि छोराछोरीहरू त हुनुहुन्छ होला उहाँको सायद एक हदसम्म त सक्नुहुन्छ होला दिनलाई औषधि किनिदिन सक्नुहुन्छ होला आफ्नो अभिभावकलाई त्यही पनि एक दिन पर्खेको भए वा 2 दिन पर्खेको भए त्यतिको ड्रामा क्रिएट गर्नु पर्थ्यो जस्तो लागेन मलाई त्यो भिडियो हेरेर सायद जतिजनाले हेर्नु भएको छ रिलेट गर्न सक्नुभयो होला तर जुन कन्टेक्स्टमा मैले कुराकानी गर्दैछु यो स्टोरी नेपालभरि भइरहेछ अहिले यतिखेर नट ओन्ली वान पर्टिकुलर सिटी नट ओन्ली वान पर्टिकुलर भिलेज सबै ठाउँमा भइरहेछ सो यतिखेर चाहिँ अब कसरी हुन्छ मिलेर कसरी सहयोग गर्न सकिन्छ त्यो भावनाले अगाडि सर्नु होला या यो कुराहरू पनि कस्तो हुन्छ भन्दाखेरि अब यो के अरे हुन्छ नि हामी चाहिँ अब बिच बाटोमा बसेर चाहिँ हुन्छ नि यो कुराहरू गरिरहेको छौँ होइन अब यस्तो यस्तो भयो यो मान्छेले यस्तो गर्यो त्यो गर्यो अब के अरे भिडियोहरू खिचेर राखिरहेको छ अब धेरैजना मान्छेहरूलाई चाहिँ एकदम धेरै नै समस्या परिरहेको छ होइन वी क्यान अन्डरस्ट्यान्ड द्याट र अब कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि अब घरबेटीले पनि त्यही घर भाडाबाट नै घर चलाउनु पर्ने हुन्छ कतिजनाकोमा चाहिँ हुन्छ नि अब सबैजनाकोमा चाहिँ म भन्न सक्दिनँ तर देयर आर सर्टन पिपल जसले चाहिँ घर भाडाबाट नै अब आफ्नो जीवनचर्या चलाउनु पर्ने हुन्छ अब के अरे एउटा कोठा 2टा कोठा चाहिँ अब भाडामा राखेर त्यसरी नै महिनाको चाहिँ आफ्नो पनि रासन पानी निकालिराख्नु पर्ने भइरहेको छ होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा ह्युम्यानिटीको हिसाबमा पनि या त हुन्छ नि अब घरपेटी र अब के अरे जो चाहिँ घर भाडामा बस्नुहुन्छ उहाँहरू दुईजना मिलेर एउटा हुन्छ नि अब बिचको बाटो निकाल्न सक्नुहुन्छ कि त्यसरी चाहिँ कामहरू गर्नुपर्ने अग्रेसनले खासै हेल्प गर्नेवाला चाहिँ छैन होइन सबैजनालाई गाह्रो छ सो त्यो बुझेर चाहिँ मिलेर अगाडि बढ्नुपर्छ एनिवेज अर्को कल हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छौँ हेलो रोजिना हेलो हजुर सन्चै छु तपाईँ सन्चै छु हिजोदेखि कल गर्न ट्राई गरिरहेको थिएँ सुनिनै राख्नु भएको छैन मेरो आवाज अनि कटेर ओके सो आज हामीले सुनिरहेछौँ है त रोजिना के छ तपाईँको हालखबर ठिक छ हजुर पनि हाम्रो पनि सब ठिक छ एकदम ठिकठाक छ हाम्रो पनि सो के रोजिना हजुर अब लकडाउनको बारेमा तपाईँलाई के कतिको थाहा छ भन्नुहोस् त
लकडाउन के भन्नुभयो? ओके, त्यसको बारेमा धेरै धेरै त केही पनि थाहा छैन होला हैन? थाहा त छ नि, पक्कै पनि थाहा छ। नेपालमा बसेपछि थाहा पनि परिहाल्यो नि हैन र? लकडाउनको बारेमा थाहा छ नि तपाईँलाई? थाहा छ हैन? सो अब के लाग्छ यहाँलाई जुन ठाउँमा तपाईँ बसिसक्नु भएको छ, लकडाउन अझै यसरी नै भइरहेको होस् कि त होइन? अब चाहिँ बिस्तारै बिस्तारै गर्दै लकडाउन सँगसँगै हामीले पनि अलिकति सुरक्षित भएर चाहिँ कोरोनालाई चाहिँ सँगसँगै लिएर चाहिँ अब त लकडाउन चाहिँ नभइदियो हुन्छ। पुगिसकेछ मेरो पुरै सिद्ध्याउँदैन अब लकडाउन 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 नो लकडाउन। ओके, सो तपाईँलाई चाहिँ के लाग्छ अब हुन्छ नि तपाईँको स्कुलहरू पनि अब के अरे रिओपन अब स्टार्ट भइदिएको भए हुन्थ्यो कि हुन्छ नि होइन स्कुल चाहिँ अहिले नखोलौँ होइन, बरु अरू अरू कुराहरूबाट चाहिँ अलिकति इज हुँदै अलिकति लुजन अप हुँदै जाओस्, सबै चिज चाहिँ तर खोलोस् अनि हामी सबैजना चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामी सबैजना काम गर्छौँ भन्ने जस्तो लाग्छ तपाईँलाई? हजुर। ओके, त्यस्तै लाग्छ? हजुर। स्कुल ओपन होस् कि नहोस् त अहिले? अहिले नै छैन, अहिले बिस्तारै बिस्तारै अरू अफिसहरू खुल्दै जाओस् त्यहाँबाट हो। ओके, सो अरू अरू कामहरू चाहिँ बरु स्टार्ट होस् पहिला होइन, अनि त्यसपछि स्कुल चाहिँ पछितिर जब चाहिँ अलिकति कम हुँदै जान्छ यो कोरोनाको फेयर चाहिँ त्यति त्यसपछि चाहिँ अब बिस्तारै कलेज स्कुल्सहरू चाहिँ खोलोस् होइन त? अहिले खुलोस्, म घुम्न जान पाऊँ, स्कुल जहिले सिधै खुलोस् भन्नको चाहिँ एकदम सजिलो तरिकाले उहाँले हो होइन त? होइन, घुम्न त जानु नै दिनै होइन। त्यही त, घुम्न जानु पनि हुँदैन, घुम्न जान दिनु पनि हुँदैन होइन त? हजुर। त्यही भने रोजिनालाई थाहा छ, यो सृजालाई केही थाहा छैन भने रोजिना अलिअलि बताइदिनुहोस् ल, अब चाहिँ के गर्नुपर्छ त हामीले? हामी सुरक्षित रहनुपर्छ यो समयमा। कसरी सुरक्षित रहनुपर्छ त हामी? हामी सोसल डिस्टेन्स गरेर अनि जो पाइतेसँग ह्यान्डसेकहरू नगर्ने, नमस्ते गर्ने टाढैबाट र मास्क लगाउने। मास्क लगाउनु त छुट्याइहाल्नु भयो, नभए मास्क छैन भने जे होस् मुख छोपेर चाहिँ हिँड्नु पर्यो होइन? र तपाईँ अब पसलतिर पनि सामान त किन्न जानुहुन्छ होला, सामान किन्न गएको बेलामा कतिको सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहुन्छ तपाईँले भन्नुहोस् त? कि भएको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले त्यो कुरा? घरबाट निस्किँदैन। उहाँ चाहिँ घरबाट निस्किनु हुँदैन। सो भनेपछि एक्ज्याक्टली घरबाट ननिस्के कति दिन भयो त तपाईँ? हजुर। तपाईँ घरबाट ननिस्किनु भएको कति दिन भयो? गनेर त राख्नु भएको छ होला पक्कै पनि? लकडाउन भएदेखि गएकै छैन काहीँबाट। ए बाहिर निस्किनु भएको छैन? ओहो, त्यसो भए त रोजिना त बाहिर निस्किने बित्तिकै त कति खुसी हुन्छ होला है? त्यो दिन कहिले आउला भनेर बसिरहेको। प्रतीक्षा गर्नुहोस्, छिटै आउँछ होइन? अब आशा गरौँ यो सबै सहज हुँदै जाओस्, मिल्दै जाओस् र अहिले हामी छुट्टिन्छौँ है त रोजिना? हुन्छ। बाई। सो धेरैजनाले मेसेज पठाइराख्नु भएको छ होइन? सो आई रियली वान्ट टु के अरे हुन्छ नि एड अप समथिङ है, अब के अरे पसलहरूको कुराहरू भयो नि त नि होइन? अब कतिको चाहिँ हामीले सुरक्षा हुन्छ नि अब प्रिकसन्सहरू लिएर चाहिँ हामीले अब के अरे सपकिपर्सहरूसँग पनि काम गरिरहेका छौँ, त्यो सामानहरू लिएर चाहिँ कसरी गरिरहेको छौँ भन्दाखेरि हिजोको मात्र कुरा हो होइन? जस्तै अब म चाहिँ असनतिर गइरहेको थिएँ अनि अब त्यहाँ एउटा सामान लिनु थियो मेरो। सो त्यहाँ जाँदाखेरि चाहिँ मैले के चाहिँ एउटा थाहा लाइक एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ मास्क नलगाइकन हिँडिरहनु भएको छ होइन? ल त्योसम्म पनि हुन्छ नि अस्तिदेखि नै देखिरहेको, त्योसम्म पनि ठिकै थियो। तर कस्तो भयो भन्दाखेरि अहिले त रुगा लाग्ने एकदमै सिजन चलिरहेको छ नि त होइन? धेरैजनालाई चाहिँ रुगा लागिरहेको रहेछ। त्यो रुगा लाग्दाखेरि पनि पसलमा जो मान्छेहरू बसिरहनु भएको छ उहाँहरूले चाहिँ मास्कै नलगाइकन हुन्छ नि अब व्यापारहरू गरिराख्ने। सो त्यो देख्दाखेरि चाहिँ आई रियली हुन्छ नि गट एकदमै अफ्रेड क्या, एकदमै डर पनि लागेको थियो। अब एउटा ठाउँमा जाँदाखेरि चाहिँ अब औषधि अब त्यो आयुर्वेदिक औषधि लिनु थियो मलाई होइन? सो त्यो लिन जाँदाखेरि पनि हुन्छ नि एकदमै डर के। अनि त्यो मान्छेलाई पनि मैले सोध्न त सोधेँ, दाइ किन मास्क नलगाएर बस्नु भएको भनेर होइन? सो उहाँले चाहिँ अब बिहानदेखि लगाउँदाखेरि चाहिँ सास फेर्न गाह्रो हुन्छ बहिनी, अनि के गर्ने भनेर अब त्यसरी नै कुराहरू भइरहेको थियो। सो त्यो कारणले गर्दाखेरि पनि के हुन्छ नि अब जो पनि पसलमा बसिरहनु भएको छ र जो पनि अब के अरे किन्न जानु भइरहेको छ उहाँहरूले चाहिँ के चाहिँ एउटा कुराहरू याद राख्नु पर्यो भन्दाखेरि चाहिँ कोही मान्छेले कोही व्यक्तिले चाहिँ त्यहाँ मास्क नलगाइकन चाहिँ अब एउटा हुन्छ नि कन्भर्सेसन गर्न स्टार्ट गरिरहेको छ भने चाहिँ त्यो गर्न चाहिँ स्टप गरौँ कि, या त भनौँ न त्यो मान्छेलाई चाहिँ भनौँ कि त्यो व्यक्तिलाई चाहिँ भनौँ प्लिज मास्क लगाउनुहोस्, या त हुन्छ नि अलिकति सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर। पक्कै पनि अब देखि नै रहन्छौँ, बाइक कुदाउँदाखेरि पनि मैले याद गरेर हुन्छु धेरैजनाले बिना मास्कै हिँडिरहेको देखिरहेका छौँ। र यतिखेर सरकारको तर्फबाट अनुरोध त्यही छ भने चाहिँ कृपया मास्क लगाएर हिँडिदिनु होला भन्ने चाहिँ अनुरोध रहेको छ होइन? यति एउटा सानो अनुरोध हामी पक्कै पनि पालना त गर्न सक्छौँ, आफ्नो मुख
छोपेर हिँड्न सक्छौँ होइन अहिले सास फेर्न पाइराख्नु भएको छ त्यस्तै स्थिति बिग्रियो कोरोना लाग्यो र यहाँलाई अरू पनि केही रोग रहेछ र कोरोनाले समातिहाल्यो भने सायद भोलि वर्ष दिनमा त्यही सास फेर्न नपाइएला होइन सो त्यो सोचेर चाहिँ कृपया मास्क लगाएर हिँडिदिनु होला र धेरैजनाले मेसेज पठाइराख्नु भएको छ रामचन्द्र पोखरेल हुनुहुन्छ नमस्कार म कुवेतबाट हो कल गर्न मिल्दैन भन्नुहुन्छ रामजी पक्कै पनि गर्न मिल्छ आवर नम्बर्स 51920002 र 51920003 जहाँबाट पनि मिल्छ तपाईँ स्पेसमा हुनुहुन्छ भने स्पेसबाट पनि फोन गर्न मिल्छ कनेक्ट हुनु पऱ्यो चट्ट लाएर मिल्छ है फोन गर्नलाई सो त्यसै गरी साजन के भन्नुहुन्छ भने गभर्मेन्ट सुड कन्टिन्यू द सेम वे फर नेक्स्ट 20 days ओके एउटा तारिफ आएको छ तिम्रो लागि एकदम राम्ररी देखिया छ भनेर मेसेज पठाउनु भएको छ मनिषाले र अर्को पनि त्यस्तै खालको मेसेज आएको रहेछ होइन थ्याङ्क यू र त्यसपछि चन्दनजी उहाँको रिपोर्ट छिटै आउँछ पर्सि आउँछ भन्ने मेसेज पढ्नु भएको छ अच्युत हुनुहुन्छ उहाँ पनि कुवेतबाटै कार्यक्रम हेर्दै हुनुहुन्छ क्रिश हुनुहुन्छ उहाँ के हुनुहुन्छ हे देयर आइ एम क्रिश द वर्ल्ड इज गोइङ थ्रु द COVID-19 pandemic लकडाउन इज वान अफ द इम्पोर्टेन्ट वेज to avoid the spreading of the virus, but enough is enough. People are being bored inside their homes, so we must ease this lockdown slowly. We have to learn to live with this difficult situation. पक्कै पनि सो यसलाई चाहिँ अब सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय हो र हामीले धेरै उदाहरणहरू पनि देखिसकेका छौँ अरू देशमा के कसरी अगाडि बढिरहेको छ होइन यसमा कोभिड आई थिङ्क सरकारले मात्र फाइट गरेर हुँदैन हामी पहिलेदेखि भनिरहेको छौँ हामी नागरिक भइसकेपछि हाम्रो पनि के रेस्पोन्सिबिलिटिजहरू छ र सानो रेस्पोन्सिबिलिटी छ सुरक्षित भएर हिँडिदिने सोशल डिस्टेन्सका कुरा मास्क लगाउने कुरा हात धुने नियमित तरिकाले सो यस्तो सानसानो कुराहरू छ जुन चाहिँ हामीले फलो गर्नुपर्ने छ यी फलो गऱ्यौँ भने चाहिँ पक्कै पनि अलिक छिटो नै यसको समाधानतर्फ चाहिँ हामी लाग्छौँ जति सङ्क्रमित भइरहेछ सायद सङ्क्रमित हुनबाट पनि कम हुन्छ होला एक हदसम्म होइन सो सिम्पल कुरा छ के गर्यो भने लाग्दैन भने हाम्रो थाहा पनि छ तर इफ स्प्रेड भइहाल्यो धेरै भइहाल्यो भने एकदम मास नम्बर्समा अझै स्प्रेड हुन थाल्यो भने चाहिँ बस्नलाई एकदमै गाह्रो हुन्छ कोभिड लाग्नु भए बस्नलाई चाहिँ सो प्लिज टेक केयर अफ योरसेल्फ राइट नाउ एन्ड प्लिज टेक इट सिरियसली यस एकदमै सिरियसली नै हुन्छ नि यो सिरियस इस्युमा चाहिँ हामीले काम गर्नु नै पर्ने हुन्छ र नट जस्ट फर अस हुन्छ नि एउटा मात्रै व्यक्तिको कुरा होइन हाम्रो चाहिँ अब यो परिवार यो सबै जो मान्छेहरूसँग हामी भेट्छौँ जो मान्छेहरूसँग चाहिँ हामीले भनौँ न बिजनेसको थ्रुबाट चाहिँ हामीले भेट्छौँ पनि या त साथीभाइहरू जो पनि हाम्रो के अरे फ्यामिली मेम्बर्सहरू हुन्छ उहाँहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा हो सो त्यो कारणले गर्दाखेरि चाहिँ आफू सुरक्षित कसरी बस्ने त हुन्छ नि प्रिकसन्सहरू अब हामीले के लिन सक्छौँ भन्ने कुराहरू बारम्बार हामीले भन्दै आइरहेका छौँ तपाईँहरूले एफएममा पनि सुनिरहनु भएको छ होला के अरे धेरै डिफ्रेन्ट न्युज पोर्टल्सहरूमा पनि तपाईँहरूले हेरिरहनु नै रहनु भएको छ सो त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ त्यसरी हुन्छ नि त्यो इजी वेमा चाहिँ नलिउँ हैन त पक्कै पनि सो देयर इज लट अफ थिङ्स टु बी डन जुन चाहिँ हाम्रो तर्फबाट हुनुपर्छ सरकारले आफ्नो तर्फबाट गर्दै नै गइहाल्छ सो अन द्याट नोट इट्स टाइम फर ब्युटिफुल म्युजिक भिडियो यु गाइज एन्जॉय दिस विल क्याच यु गाइज आफ्टर द्याट Welcome back. Yes, you're still watching Call Kantipur. तपाईहरु सबैजनाले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 आवर कलिङ नम्बर्स र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ सो थ्रु कमेन्ट्स तपाईहरुले चाहिँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान डु द्याट र यस हाम्रो ब्रेक भन्दा अगाडि चाहिँ हामीले के कुराकानी गरिरहेका थियौँ भन्दाखेरि चाहिँ यस अब काठमाडौँमा चाहिँ एकदमै लुजन अप चाहिँ भइसकेको छ तर नेपालको धेरै डिफ्रेन्ट पार्ट्सहरूमा चाहिँ अझै पनि लकडाउन त छ नै होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मान्छेहरूले चाहिँ अब भनौँ न अब घरमा बस्दा अब अघि भर्खरै पनि के रोजिनाले फोन गर्नुभएको थियो फिल्ममा गइसकेको थिएँ क्या बोर भयो होइन लिटरली बोरै भइसक्यो लाइक पिपल आर सो बोर्ड अनि मान्छे अलिकति आफूसँग फिल पनि गर्न सक्नुहुन्छ नि त्यो गीत पनि देखायो क्या अघि क्या बोर भयो तिमी आएनौ सो डेफिनेटली गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न नपाए चाहिँ तिमी आएनौ बोर भयो बुझ्यौ एकदमै नराम्रो मान्छे कि जो मान्छे चाहिँ होइन बोलिरहेको छ उसलाई कम्प्लिट त गर्न दिनु नि किनभने म बोर भए whatever because म बोर भए तिम्रो गफ सुनेर यस्तै मान्छेहरू हुन्छ कि आफ्नो कुराहरू चाहिँ गर्छ हैन यसरी यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ हुन्छ नि सबै चीजलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ भन्ने तर अरूको कुराहरू सुन्नको लागि चाहिँ एकदमै बोर हुन्छ दैट इज कॉल्ड सेल्फ अब्सेस्ड मान्छेहरू नाइ अनि म जान्छु प्लिज क्यारी अन एनीवे अब I'm so bored हुन्छ नि सो प्लिज क्यारी अन
ओके बाई गाइस No, actually, it's about she's gonna come back हैन एकैछिनको नाटक मात्र हो सो यस्तै छन् सो यसरी घरबाट ननिस्किनुस् त्यो फन्केर रिसाएर सो एउटा एक्जाम्पल मात्र थियो हामी तपाईँलाई एक्जाम्पल देखाउन खोजे मात्र पिपल यु गाइज मस्ट बी सो बोर्ड एट हाउस राइट सो कहिले काहीँ काम नपरिकन पनि यत्तिकै फन्केर मम ड्याडसँग रिसाएर सायद धेरैजना निस्किने देखि पनि रहेका छौँ र त्यही अनुसार एग्रेसिभली काठमाडौँको बाटोमा मैले धेरै बाइकहरू कुदाएको पनि देखिरहेको छु अहिले होइन र आइसी जेनरली केटाकेटीहरू नै अलिकति धेरै देखिरहेको छु अस्ति मैले बाटोमा रेस खेल्दा पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा भिडियोजहरू पनि देखिरहेको छु होइन सो आई थिङ्क दिस इज अन अ भेरी इन्क्रिजिङ नोट सो गाइज प्लिज बी केयरफुल राइड भेरी केयरफुली र सेफली होइन र अनावश्यक कामको लागि बाहिर ननिस्कु भनेर हामी पहिल्यैदेखि भनिरहेको छौँ अनुरोध पनि गरिरहेछौँ होइन अन्डरस्ट्यान्ड द्याट घर बस्दा बस्दा यु गाइज अ बोर्ड अलिकति गाह्रो पनि भइरहेछ होला बट अन द सिरियस नोट प्लिज टेक केयर अफ योरसेल्फ सो वी गट अनदर कलर सो हेरौँ को हुनुहुन्छ हेलो आसुराकी आँखामा मैले ओठमा मुस्कान दिए तिमीलाई अहँ आसुराकी आँखामा मैले ओठमा मुस्कान दिए तिमीलाई दुःख जति आफै राखे जीवनको सबै खुसी दिए तिमीलाई खाली राखे मेरो अञ्जुली भरिदिए तिम्रो सबै माग्यो तिमीले दिँदै गए अन्तिम अवस्थामा मेरो मुटु माग्यो त्यो पनि दिए दिन तयार नै थिए सबै दिइसकेपछि स्वार्थी पनि उपनाम दियो मलाई खै के भनौँ अनि के दिउँ अब तिमीलाई तिमीलाई दिएर अब त म आफै रितिसकेँ आफै रितिसकेँ नमस्ते मलाई अरू केही चाहिँदैन आइफोन एक्स आइफोन एक्स एउटा एकदम ठुलो बङ्गला अनि त्यसपछि एउटा गाडी त्यति त उहाँको मुटु र किडनी राखेर पनि आउँदैन होला गाह्रै छ होइन सुभाषजी आउँछ अरे अहिलेसम्म सबभन्दा महँगो उपहार यहाँले कसैलाई दिनु परेछ र के दिनुभएको छ भन्नुहोस् त कविता बाहेक कविता तिरजना बाहेक मैले होइन किनभने तपाईँले धेरै यस्तै प्रेमको कुराकानी गर्नुहुन्छ होइन मुटु दिन्छु भर्खर भन्नुभयो त्यही जोकै जोकमा सोधिहाले मात्र अहिलेसम्म सबभन्दा एक्सपेन्सिभ गिफ्ट के दिनुभएको छ यहाँले सबभन्दा एक्सपेन्सिभ भनेको बजारमा पनि किन्नु नपाइने होइन होइन किन्नेवाला के पैसा तिरेर नै किन्नेवाला तपाईँले किन्न पनि नपाइने मैले दिएर दिन सकिने भनेको माया मात्रै अरूको बाहेक त्यो बाहेक अब यस्तो भावनाहरू बाहेक चाहिँ हुन्छ नि जुन चाहिँ पैसाले तिर्न के अरे किन्न मिल्ने के त्यस्तोवाला गिफ्ट चाहिँ के चाहिँ दिनुभएको छ तपाईँले त्यस्तै स्पेसल बर्थडेमा दिएको छु त्यो सानोतिनो भनौँ न 1500 2000 भन्दा बढीको दिएको छुइनँ मैले बर्थडे गिफ्टमा यता एनिभर्सरीहरूमा मात्रै दिएको छु सही निकै राम्रो अब किनभने मिठो मिठो कुरा त गर्नुहुन्छ यहाँले होइन सो यहाँलाई त खासै गाह्रो हुँदैन होला इम्प्रेस गर्न कसैलाई जस्तो पनि लाग्छ मलाई घरिघरि गफ सुन्दाखेरि होइन म त त्यो दिनुमा जति मजा त दिनुमा छैन होइन पछि दिन पाए हुन्छ मात्रै छ मलाई चाहिँ सो भावना दिन पाए मेरो शब्दहरूमा तिम्रो बारेमा कोर्न पाए त्यति भए पुग्छ मलाई होइन त भावुक खाली मन तिम्रो मायाले भर्न पाए त्यस्तै हो त्यस्तै मायाले पेट चाहिँ भर्दैन हैन गाह्रो पनि होइन तर मायाले पेट भर्दैन तर मायाले गर्दाखेरि धेरै इजी हुन्छ के लाइफ स्पेन्ड गर्न चाहिँ एकदम धेरै इजी हुन्छ त्यही भने जो मान्छेले हुन्छ नि यसरी माया गरेको छैन जो मान्छे यस्तो रोमान्टिकै छैन जो मान्छेले त्यस्तो माया नै पाएको छैन त्यस्ता व्यक्तिले के कुरा गरे मायाको परिभाषा खोज्नु पनि बेकार हो यो अलिकति रियलिस्टिक भएर कुरा गरौँ कि पेलिहालौँ होइन सो अब यो भनिरहेको छु कहिले होइन म सधैँ तपाईँलाई सपोर्ट गरिरहन्छु कसै राम्रो सुनाइराख्नुहुन्छ आज यतिकै जिस्किने मुडमा थिएँ त्यही भएर तपाईँलाई जिस्काइ पनि राखेको थियो अघिदेखि होइन र एक्जाम सोच्ने हो भने त लजिकली त आई डोन्ट थिङ्क द्याट वर्क्स नि त होइन लजिकली यस्तो पनि हो नि त ल सुभाषजी तपाईँ भनिदिनुहोस् न त तपाईँलाई एकदमै माया अब इन जेनरल अब तपाईँलाई चाहिँ माया नै ठुलो हो हुन चाहिँ होइन तर यसरी सोच्दाखेरि तपाईँसँग पैसा पनि छैन रे होइन पैसा चाहिँ छैन ल तपाईँ मायाको लागि के हदसम्म के कुरा सेक्रिफाइस गर्न सक्नुहुन्छ ल मायाको लागि परिवारलाई म छोड्न सक्दिनँ होइन माया छ दुईतर्फी हुनु पर्यो यदि मैले होइन तपाईँले चाहिँ के सेक्रिफाइस गर्न सक्नुहुन्छ भन्ने कुरा के कुरासम्म चाहिँ तपाईँ सेक्रिफाइस गर्न सक्नुहुन्छ ल सुनौ म सेक्रिफाइस भनेको अब उसको पहिला कुरा बुझ्ने हो भने सेक्रिफाइस दिने गर्छ पुरै नबुझी मैले उसको लागि सेक्रिफाइस दिने भन्ने कुरै हुँदैन नि उसले के माग्न खोजिरहेको छ के माग्न चाहिरहेको छ त्यो बुझेर सेक्रिफाइस दिने हो उसले जे माग्छ त्यसमा त्यो सेक्रिफाइस गर्न सक्नुहुन्छ तपाईँ र असँग व्यापारी दुरुस्तै उता डिस्काउन्ट नदिने यता जवाफ नदिने होइन सेम उता ऊ पनि घुमाउँछ यो यताबाट लिएर आएको यो यताबाट लिएर तपाईँ पनि यो यस्तो यो उस्तो यो दुरुस्तै सेम सकेन जवाफ निकाल्न गाह्रो पुरा
नबुझिकन त दिन्छु भन्ने कुरा हो कहिले यस्तो हो क्या बढी मायाको नि हुन्छ होइन एकदम सिम्पल कुरा जस्तो अब इफ आई हेभ टु सेक्रिफाइस एनिथिङ मेबी म मेरो बाइक र ल्यापटपसम्म चाहिँ ल सेक्रिफाइस गरिदिन्छु अरू मेरो फोनसम्म सेक्रिफाइस गरिदिन्छु ल होइन सो केही न केही कुरा चाहिँ सेक्रिफाइस गर्न सकिन्छ तपाईँ कुन हदसम्म के कुरा सेक्रिफाइस गर्नुहुन्छ मान्छे त बडा रोमान्टिक भनेर चर्चा छ तपाईँको होइन तर सेक्रिफाइसको कुरामा केसम्म चाहिँ सेक्रिफाइस गर्न सक्नुहुन्छ त्यति सिम्पल क्वेसन मैले सेक्रिफाइस गर्ने भनेको होइन ऊ यदि मेरो लाइफबाट सन्तुष्टि छैन भने होइन मान्छे सेक्रिफाइस गरिदिनु तपाईँ जाऊ भनेर सेक्रिफाइस गरिदिनु गुड मन पर्यो मलाई यो चाहिँ सबभन्दा बेस्ट आन्सर होइन तर यस्तो पनि हुन्छ नि त धेरैजना मान्छेहरूको सबै चिज मनपर्छ भन्ने छैन सबैजना मान्छेहरूले चाहिँ एक अर्काको बानी बेहोराहरू सबै अडप्ट गर्नु सक्छ भन्ने पनि छैन नि त अनि त्यसपछि आफू खुसी छैन भने चाहिँ आफू सँगसँगै उसलाई दुखी बनाउने होइन कि एउटा चाहिँ खुसी हुन सक्नु पर्यो क्या भन्ने कुरा हो तर अब जो व्यक्तिलाई चाहिँ तपाईँसँग चाहिँ खुसी चाहिँ छ तर तपाईँको बानी बेहोरादेखि चाहिँ अब उसलाई हुन्छ नि उसलाई मन परिरहेको छैन भने त त्यो बानी बेहोराहरू पनि तपाईँले चेन्ज त गर्न सक्नु पर्यो नि त कमिटमेन्ट्सहरू ऊ चाहिँ चेन्ज हुन सक्नु पर्यो आफू त अब भन्ने कुरा ऊ चाहिँ तपाईँलाई छिनछिनमा रिस उठ्छ अरे होइन एकैछिन आफू चाहिँ चेन्ज नहुने त्यही त अनि अरू चाहिँ चेन्ज भइदिए भन्ने त्यस्तो भएन नि त तपाईँ स्वार्थी भए भयो नि त यसमा मेरो अगाडि मेरो सोचमा चाहिँ म पर्फेक्ट छु नि त उसको अगाडि भन्ने कुरा ले मान्छेहरू कहिले पनि केहीमा पनि पर्फेक्ट हुँदैन सुभाषजी होइन यस्तो यस्तो मैले होइन यस्तो सो सायद हामीले कोही व्यक्तिलाई मन पराउँछौँ भने त पक्कै पनि केही सबै गल्ती सल्ती फल्ट सल्ट सबै कुरा मन पराए त मन पराउँछौँ नि होइन र त्यसपछि अब यु क्यान एक्सपेक्ट अदर पार्टी टु ओन्ली चेन्ज होइन सो त्यही हो कम्प्रोमाइज हुन्छ धेरैपय कुरामा अब कतिपय बानी मन पर्दैन भने पनि परिहाल्यो मन परेको मान्छेले दिएको सुकेको फुल पनि एकदम सुगन्धित हुन्छ अरे क्या हुँदैन है जति रोमान्टिक भयो पनि त्यो चाहिँ हुँदैन है सुभाषजी उसले मलाई सुकेको फुल त दियो भन्ने खालको एउटा हुन्छ अरे नि त अब त्यो त तपाईँलाई थाहा हुनुपर्छ हरेकमा चाहिँ भन्नु भएन तपाईँले जुन तरिकाले कविता लेख्नुपर्छ हुन्छ नै हुन्छ भनेर भन्नु पर्यो तपाईँले होइन सिर्जनामा मेरो डायरीमा सबैको पोसिबल छ होइन ल ठिक छ प्र्याक्टिकल लाइफमा त्यो सहज नहुन नि त सुभाषजी अब धेरै हामीले चाहिँ अब यो माया पिरतीको कुराहरू गर्यौँ ए ल ल ठिकै छ माया पिरतीको कुरामा सिधाइदेऊ न त हामी होइन लास्टमा केही कुराहरू भन्न चाहनुहुन्छ तपाईँ तपाईँको प्रियतमालाई मेरो प्रियतमाहरूलाई अब त्यो सब अरू एकजना भने थिएँ ल मैले के हो सुभाषजी तपाईँ आज त के हो के कुरा गरिरहनु भएको छ तपाईँ उहाँको आज जिब्रो चिप्ल्यो होइन त सत्य फुस्क्यो अब त त्यही भन्नु बाहेक के छ त अब त जने पूर्णिमाको पनि शुभकामना अहिले दिए भयो होइन अरू के चाडपर्व हुन्छ सबै एकैचोटि दिनु फुत्की खुसेको होइन अरू त के भन्नै मिलेन होइन ठिक छ भोलि के होला नि होइन भोलि के होला होइन एकछिनमै थाहा हुन्छ के हुनेवाला छ तपाईँलाई होइन अपकमिङ सन्डे हजुर दुवैजनाको लागि होइन अनि जे अब पनि थियो गर्दैन हेम्सम बोयको लागि एमसिएनमा बस्नु सम्पन्नको लागि अनि निरम सिस्टरलाई पनि मिसिङ अलर्ट भन्न चाहन्छु अनि त्यो मेरो नेम र आवाजमा अवश्य लभी भन्ने बिदा हुन्छु ओके बाई बाई ओके यस्तो यस्तो कुराहरू धेरै कुराहरू चाहिँ अब हामीले डिस्कस गर्दा चाहिँ चिप्लिहाल्छ नि त कति धेरै कुराहरू चाहिँ सो त्यस्तै कुराहरूमा चाहिँ आजकल फेसबुकमा नाना थरी भिडियो भइरहेको छ एन्ड पिपल किप अट्याक गरे हुन्छन् मान्छेहरूले त्यो पनि देखिरहेछौँ होइन सो मेसेज पठाइराख्नु भएको छ रवि श्रेष्ठ हुनुहुन्छ हाई गाइज हाउ यु डुइङ होप यु अल आर सेफ वाउ शी इज लुकिङ सो ब्युटिफुल भन्ने मेसेज पठाउनु भएको छ अर्जुन छेत्री हुनुहुन्छ आई लाइक कल कान्तिपुर भेरी मच भन्ने मेसेज पठाउनु थ्याङ्क यू अर्जुन दावा हुनुहुन्छ गुड ह्यान्डसम ब्रो एन्ड ब्युटिफुल सुस्ता हाउ यु म पनि सिक्किम गान्तोकबाट हेर्दैछु है आइएसडी रिचार्ज गर्दा पनि फोन लाग्दैन रहेछ भनेर भन्नुभएको छ यस्तो थियो हामी कन्भर्सेसनमा थियौँ भर्खर एकजना कलरसँग त्यो भएको कारणले गर्दाखेरि हो र समय पनि कार्यक्रमको अन्त्यतर्फतिर त हामी आइ नै सकेका छौँ सो त्यो भएको कारणले गर्दाखेरि वी वन्ट रिसिभ एनी कल सो त्यो भएको कारणले गर्दाखेरि अर्को अप्सन तपाईँहरूको जुन चाहिँ कमेन्ट्स थियो सो यु गाइज क्यान डेफिनेटली राइट अस हियर होइन सो दावा थ्याङ्क सो मच मेसेजको लागि र we talked about COVID so अन्त्यमा चाहिँ विषय लाइक लेट्स फिनिश द शो अन अ भेरी लाइट नोट जसको कार्यक्रम सिद्ध्याउँ भन्ने हिसाबले पनि हँसी मजाक गर्दै सिद्ध्याउँ पक्कै पनि यहाँले इन्जोय पनि गर्नुभयो होला र त्यो अनुसार अगेन गेटिङ ब्याक
to the thing that we started with. Definitely धेरै कुरा सोच्नुपर्ने समय आइ पनि सकेको छ. मैले हिजो अस्ति अगाडिदेखि पनि भनिरहेको छु, पोस्ट कोभिडको बारेमा पनि हामीले सोच्नुपर्ने समय आइसकेको छ. सानसानो कुरामा हामी निर्णय पक्कै पनि गर्न सक्छौँ र जुन तरिकाले चाहिँ परिस्थिति अगाडि बढ्दैछ त्यही अनुसार हामीले हाम्रो जीवनलाई पनि योजनाहरू बनाएर चाहिँ त्यही अनुसार अगाडि पार्न सक्छौँ. काम छुटेको छ भने नयाँ काम के तर्फ लाग्ने, के गर्ने, कसो गर्ने, सेभिङ्सहरूकोदेखि कुराकानी लिएर अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ ध्यान पुर्याउनु जरुरी छ. र अर्को इम्पोर्टेन्ट इस्यु चाहिँ के छ भने चाहिँ जति पनि सहरका यतिखेर छोरा अलिकति यङ्स्टर्सहरू हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग समय बिताउनुहोस्. तपाईँले आफ्नो एजुकेसनको बारेमा सोच्नुपर्ने छ भने करियरलाई कतै डोर्याउने तर्फतिर लाग्दै हुनुहुन्छ, व्यापार भर्खर सुरुवात गर्नुभएको थियो भने चाहिँ पक्कै पनि आफ्नो परिवारसँग बसेर र कोही जान्ने बुझ्ने व्यक्तिसँग बसेर चाहिँ अब यसलाई कसरी अगाडि सार्ने भन्नेतर्फ लाग्नुहोस्. बिकज भोलि पर्सिको दिनमा मैले धेरै बिजनेस क्रासहरू हुन सक्ने सम्भावना देखिराखेको छ. सो त्योबाट बस्नलाई कसरी के सुचारू गर्न सकिन्छ वा कसरी ब्यालेन्स तरिकाले अगाडि लानुपर्छ यो सबै कुरामा ध्यान दिनु होला. बारम्बार भनि पनि रहेका छौँ. सो प्लिज पे अटेन्सन टु द्याट. Yes, and if you have any problem, तपाईहरुसँग चाहिँ केही प्रब्लमहरु भइराछ तपाईको जिन्दगीमा भने चाहिँ त्यो आफूमा मात्र नराख्नुस्. तपाईको फ्यामिली मेम्बर्सहरु कोही नजिकको मान्छे हुनुहुन्छ भने चाहिँ उहाँहरुसँग चाहिँ प्लिज शेयर गर्नु होला, बिकज शेयरिङ इज रियली इम्पोर्टेन्ट. र अर्को कुरा चाहिँ जुन चाहिँ कुराहरु चाहिँ हामीले शेयर गर्नु हुँदैन भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ एकदमै क्लोजनेस त्यो शेयर गर्नु हुँदैन. त्यसपछि मास्क लगाइराख्नु पर्ने हुन्छ र स्यानिटाइजर चाहिँ बारम्बार युज गरिराख्नु होला. स्यानिटाइजर छैन भने चाहिँ तपाई बाहिरबाट आइरहनु भएको छ भने चाहिँ साबुन पानीले चाहिँ हात धुन चाहिँ नबिर्सिनु होला. सो यो कुराहरु चाहिँ हुन्छ नि नियमित रूपमा फलो गरिराख्नुहोस्. एन्ड टेक केयर अफ योरसेल्फ. सो यही भन्दै अब आज जान चाहन्छौँ हामी. बाई बाई, टेक केयर. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.